40 वर्ष पूर्व
मदन पोखरा नगर ठाउँमा चाहिँ यस्तै उपभोक्ता हुन्थे त्यो बेलामा हजुर सामुदायिक वन बनेको थिएन सामुदायिक वनको अवधारणा थिएन ऐन बनेको थिएन न्यायावली बनेको थिएन अनि उपभोक्ताले बस यो हाम्रो जङ्गल बचाउँ उनीहरू चाहिँ घाँसपात गर्ने सुकमुखी दरले बचाउने के अनि बाहिरबाट आएछ यो खेल गरेको अहिले हाम्रो जङ्गल हो अनि हामीले पनि गरिब मान्छे त अप्ठ्यारो कारणै बनेको छैन कसरी तपाईँको हाम्रो हो यसो बिहान उठ्दा पोखराबाट अनि अहिले चाहिँ जताततै सामुदायिक वनको लहर चल्दैछ अब फेरि हामी निशान सारङ्गातिर चाहिँ फर्कौँ भने निशान सारङ्गाको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ भौगोलिक रूप अप्ठ्यारो भए तापनि यो चाहिँ आफैमा धनी ठाउँ छ प्रकृतिले चाहिँ धनको भण्डार दिएछ सम्पदा दिएछ थुप्रै कुरा दिएछ र एउटा फेरि चाहिँ हाम्रो पूर्व वक्ताले पुरै मिठो कुरा गर्नुभयो सागरुख तल पो हुन्छ त सागरुख तल तल पो हुन्छ त बाँचेरा सामुदायिक वनमा हुन्छ पानबारीमा हुन्छ क्रियालयमा हुँदा हुन्छ ठुलो पनि मान्छे कस्तो होला है बडो राम्रो कुरा गर्नुभयो त्यस्तै हाम्रो यो शक्ति बिन्दु भन्कारले पाँच कन्या भनेको चाहिँ सालको रुखबाट सुरु हुन्छ र माथि माथि जाँदै जाँदा यतातिर आउँछ निशान सारङ्गातिर लाली गुराँस भन्ने ठाउँतिर लाली गुराँसको सम्भावना यहाँको चाहिँ प्रतिबजारमा छ त्यसपछि हजुरको चिउरी रुखको सम्भावना छ त्यसपछि जडीबुटीको सम्भावना छ त्यतातिर हामी जाउँ किनभने यो ठन्डा ठाउँ हो यो ठन्डा ठाउँ हो चिसो ठाउँ हो जडीबुटी फस्टाउँछ र हामीलाई चाहिँ आइको चाहिँ साधन भन्न जान्छ चिउरीको चाहिँ घिउ निकाल्न सकिन्छ लाली गुराँस भनेको चाहिँ हजुरको यो सानो कथा दिन्छु लाली गुराँस पनि हराउने पुरा रोचक प्रसङ्ग रहेछ हजुरको चाहिँ लाली अब रावणले चाहिँ लङ्कामा चाहिँ के को पाटिका बनाएको थियो तर हामी मिलेर यो निशान सारङ्गा सामुदायिक वनमा के को पाटिका बन्यो भने लाली गुराँस पाटिका बनाऊ लाली गुराँस पाटिका बनाऊ त्यसले शृङ्गार पटार गरौँ र त्यसको डिजाइन त्यसको लेआउट म गरिदिन्छु ताकि पर्यटनहरूको चाहिँ आकर्षण केन्द्रबिन्दु बनोस् घर पोखरा पुग्छ भने निशान सरनाम किन हुन्छ पोखरा पुग्छ भने यहाँ किन हुन्छ पर्यटकहरू एक त्यसरी महिलाहरूलाई चाहिँ स्वर श्रृङ्गार गरिन्छ त्यस चाहिँ निशान सरन्दाको सामुदायिक वनभित्र रहेको लाली गुराँसलाई बिस श्रृङ्गार गरौँ स्वर श्रृङ्गार बिस श्रृङ्गार गरौँ यसलाई आकर्षणको केन्द्र बनाऊ जब हजुरको रावणले सानो कथा हजुरहरूको शान्त ध्यान चाहन्नलाई अलिकति गप चल्दै थियो त अब चल्दैन होला कथा रावणले हजुरको सीतालाई अपहरण गरेर लगेछ कहाँ राखेछ लङ्कामा चाहिँ अशोक वाटिकामा दिनका दिन फकाउन जाने मेरो रानी बन मेरो रानी बन तिमीले सबै सुधारले त्यो फकाएको फकाएकै गर्छ तिर्नेवाला छैन सीत यसो पनि गप गर्ने है नगर्ने अनि कुनै पनि प्रहार गरे पनि जतै लडाइँ फकाइ गरे पनि जति रहे पनि नरिजेपछि नसुनेपछि अन्तिम प्रहार गरेछ रावणले त्यो लभ टोकन प्रेमप्रति लभ टोकन प्रेमप्रतिको चाहिँ प्रहार गरेछ त्यसको नाम हो लाली गुराँस यसरी लाली गुराँस दिनुहुनेछ त्यो पनि कामयाब भयो त्यो बिचराको कामयाब भयो लाली गुराँस रावणले दिएको सीतालाई फकाउन अन्तिम प्रयास लभ टोकन लाली गुराँसको समर्पण गरेको तर असफल भयो खैर यो अब हामी लाली गुराँसको बाटिका बनाऊँ यहाँ चिउरीको चाहिँ प्रसारण गरौँ जामुनको बिउ डायबिटिजमा काम लाग्छ इत्यादि कुराहरूको चाहिँ पहिलो प्रकारको यस सम्बन्धमा पुनः हामी थप कुराहरू गरौँला जनाधारको विषयमा चाहिँ चर्चा विचर्चा धेरै आयो यसमा चाहिँ समीक्षण हुँदैछ हामी छलफल गर्नेछौँ व्यापक रूपमा है अनि सामुदायिक वनमा तिनवटा मन्त्र संरक्षण कतिको उपयुक्त हुन्छ त सान्दर्भिक हुन्छ भन्ने कुरा आउँछ त्यसो हुँदाखेरि हामी एक आपसमा यो नियमसम्म जाँदाखेरि त्यो सबै कुरा हामी के गर्नुपर्ने हुन्छ कि हाम्रो सामुदायिक वनलाई हामीले के गर्ने हाम्रो यसको नियम कानुन के छ सुनिन्छ होला अब यहाँ चाहिँ अनुवाद छ यहाँमा चाहिँ जस्तै 2030 सालमा 28 सालमा पनि
जनादर क्षेत्र चाहिँ व्यवस्थापन गरिबो भनेर आको र त्यो 30 सालमा पनि आको 30 सालमा आउँदाखेरि वीरेन्द्र राजाले घोषणा गरेको हो तर घोषणा गर्दाखेरि त्यो वीरेन्द्र राजा के भनेछ भन्दाखेरि यहाँको यहाँको स्थानीय मूलवासी आदिवासी जनजातिहरूले उनीहरूले चिता बुझाएर उनीहरूको परम्परा उनीहरूको संस्कार त्यो संस्कृति त्यहाँको वातावरणलाई प्रतिकूल असर नपुर्याउने गरी चिता बुझाएर मात्र उठाउनु भनेर तर त्यतिखेर के थियो त पञ्चायत राज थियो हामीले प्रतिकार गर्दाखेरि कि तादुबोली खाने पर्यो कि अरस्ते तत्त्व भनेर जेलमा सजिनु पर्ने त्यो अवस्था थियो हामी त्यतिखेर साथै थियौँ अलिअलि बुढो भयो अलिअलि बुझ्यौँ त्यसमा फेरि यो नियम सम्बन्ध हो कि होइन कि अहिले हाम्रो मलाई लाग्छ धरान उपमहानगरपालिकाबाट चाहिँ यो दलाल क्षेत्र भनेर घोषणा गरेको हामी चाहिँ के अरे उहाँ लागिपर्नु भएको छ कि म नामेटर साथै भनेको पूर्व अध्यक्ष कि मेरो कार्यक्रममा 47, 48, 49, 50 बिरुवा अहिले चाहिँ बढे बढे रूप भइरहेछ कि धरानको खानपालीको मूल स्रोतको एरियामा पर्छ कि तपाईँ यहाँ हुनुहुन्छ भने त्यो उपभोक्ता हुनुहुन्छ भने जलाधारको उपभोक्ता हुनुहुन्छ भने आउनुहोस् म देखाइदिन्छु कि अहिले चाहिँ एउटा सानो बिरुवा 400 रोपेमा पानी हुनुहुन्छ त हुनुहुन्छ अरे कि मुख्य पानीको मुहान कहाँ हो त हामीले चाहिँ पहिचान गर्नुपर्छ कि मैले भनिहाल्छु मेरो भनेर के हो पाँचजना मुहानहरू कतिवटा छ पहिचान गर्नुपर्छ त्यसको संरक्षण गर्नु पर्यो समर्थन गर्नु पर्यो त्यसको व्यवस्थापन गर्नु पर्यो कि मलाई यो रेन्जमा 14% 500 पानी जम्मा गर्न सकिन्छ त्यसको मूल्य छ कि धान आउने मान्छे आएर अनि एउटा सानो त्यो खोल्साको मात्रै पानी पोटाएर हुँदैन कि अर्को त्यो रोप्नु अर्को चाहिँ मैले दिने कुरा हो होइन धरानलाई सुन्दर बनाउने भनेको धरानले बृहत्तर विकास चाहिँ बनाउने भनेको नगरपालिकाको हासिल पर्छ उत्तरमा सागरीगढीको हासिल पर्छ र पश्चिममा प्राचीन नगरपालिका हासिल पर्छ त्यो धान मात्रै भयो भने धानको लागि यदि साथीकै भोलि 2-4 वर्षमा यो रेलको पानी नै पुग्दैन अर्को सोच भन्दाखेरि सहमति चाहियो सहमति गर्नुपऱ्यो सहमति चाहियो सहभागिता चाहियो त्यो नगरिकन सम्भव छैन त्यसले त्यो खालको म देख्दिनँ अहिलेको मैले भन्नुपर्छ अहिलेको हाम्रो मेयर साहब हुनुहुन्छ त्यो विधिमा त्यो दिशामा हुनुहुन्न त्यो चाहिन्छ र यहाँहरू त्यो खालको चाहिँ त्यो चाहिँ क्षेत्रको चाहिँ उपभोक्ता हुनुहुन्छ भने तपाईँ त्यो कुरा चाहिँ पुऱ्याउनुपर्छ कि हामी सपोर्ट गर्छौँ हामी सहयोग गर्छौँ त्यो कुरा हो अर्को कुरा यहाँनिर एक वर्ष कार्ययोजना अब समितिले ल्याएको छ अब त्यसमा अन्य म चाहिँ के भन्छु भने यहाँ अहिले मेयर साहबले ल्याउनु भएको छ नगरपालिकाले चाहिँ के ल्याएको छ भन्दा सबै रुख बिरुवा रोप्ने रुख बिरुवा त्यसरी रोपेर मात्रै हुँदैन जस्तो लाग्छ जनाधारभित्र चाहिँ जनाधारले सपोर्ट गर्ने कुन कुन किसिमको चाड हो कुन चाड चाहिँ हामीले रोप्नुपर्ने हो यिनको पहिचान गरेर हामीले चाहिँ त्यो पानी वृद्धि गर्ने सुन्दा पनि हामीले चाहिँ रुख बिरुवाहरूको लगाउनु पर्ने हुन्छ हामीले वार्षिक कार्ययोजना अन्तर्गत यी खालको चाहिँ लगाउँ अब त्यसले यहाँ हामीले चाहिँ गाउँतिरको जस्तो ठुल्ठुलो सफा चाहिँ के अरे हामीले रोप्ने त्यो सफा हामीले बेच्ने यो खालको फल होइन यो मलाई जहाँसम्म लाग्छ कि हाम्रो प्रकृति पनि छैन त्यो खालको यहाँनिर हामीले यहाँ चाहिँ ठुल्ठुलो सफा तयारी गरौँ र ठुल्ठुलो सफाबाट चाहिँ फेरि हामीले त्यसलाई चाहिँ निकासी गरौँ र हामीले पाउला भन्ने पनि छैन यहाँ हामीले यो जनाधारलाई सपोर्ट गर्ने खालको हुनु पऱ्यो अलिक बढ्दा हामीले जडीबुटी जन्ने लियो भने अझै वनको चाहिँ अहिले फेरि के भन्छ त्यो चाहिँ हामीले प्राप्त हुने हो कि नहुने हो कि फेरि निर्माण मात्रै के अरे उत्पादन मात्रै गर्नुपर्ने र उपभोक्ताले हुने कि नहुने यी खालको यो टाइपको चाहिँ हामीले जनाधारलाई सपोर्ट हुने अनि जडीबुटी जन्ने